विक्रम सम्मत 2076 साल चैत्र 11 गतेको सूर्योदय आफ्नै समयमा आफ्नै गतिमा उदाएको थियो। प्रकृति पनि आफ्नै सुरमा वसन्तको आगमनमा थियो। घरमा पालेका चौपाएर घरपालुवाहरू समेत निष्फिक्री थिए। मात्र फिक्रीमा थियो त मानव। विश्व समुदायलाई तर्साइरहेको कोरोना भाइरसको हाउगुजीले अन्ततः नेपाललाई पनि तर्सायो। सरकारले चैत्र 11बाट लकडाउन घोषणा गरेसँगै घर, टोल, समाज र देश नै मौनतामा रहन पुग्यो। कोरोना भाइरसबाट बचाव र सुरक्षित रहन सामाजिक दूरी भन्ने शब्दले समाज मात्र होइन, परिवारभित्र पनि भौतिक दूरीले अकल्पनीय पारिवारिक वातावरणको सृजना गरायो। एकातिर स्वस्थ र सुरक्षित रहन बचावका लागि सरकारको आग्रह, अनि अर्कातिर स्वस्थ र सुरक्षित बनाउनका लागि क्रियाशील स्वास्थ्य क्षेत्रमा ठूलो हलचल हुन थाल्यो। विश्व नै थर्कमान भएको यो अवस्थामा एकातिर स्वास्थ्यको क्षेत्रमा अब्बल रहेका स्वास्थ्यकर्मीले समेत हरेस खाइसकेका थिए भने अर्कातिर सतर्कता सामग्रीको अभावसँग जुझ्दै काम गर्दा फ्रन्टलाइनर संक्रमित भएको खबरले झनै त्रास र चुनौती थपिएको थियो। हाम्रो स्टाफहरू कोठामा बसिराख्नु भएको छ भने पनि कोठाबाट निस्केर जा, होइन तपाईँहरूले कोभिड यहाँ लिएर आउनुभयो, हाम्रोमा सार्नुहुन्छ भनेर त्यो प्रब्लम आइसकेपछि हाम्रो स्टाफहरूले चाहिँ हामीलाई भन्नु थाल्नुभयो कि म्याम हामीलाई काम गर्न गाह्रो हुन थालिसक्यो, हामीलाई घरमा बस्नु दिनुहुन्न। त्यो भएको कारण मलाई बस्नलाई होम आइसोलेसन बस्दाखेरि नै बेटर हुन्छ। म त्यहाँ गयो भने आई रियली थट कि त्यति बेला चाहिँ आई वुड डाई कि यदि म कोसीमा गयो वा धरानमा गयो भने जबरजस्ती समातेर लगिने ट्रेन थियो, त्यहाँ घरमा बस्न पाइने थिएन। त्यो कारण आई थट आई वुड डाई त्यति बेला म यदि त्यो ठाउँमा गएको। अनि हाम्रो हस्पिटल आफैमा सिल, आफ्नै हस्पिटलमा आफै उपचार गर्न सकिरहेको थिइनँ, पाइरहेको थिइनँ। तर प्रत्येक कालो बादलको वरिपरि चम्किलो घेरा हुन्छ भने चाहिँ विराट मेडिकल कलेज चम्किलो घेरा बनेर देखा पर्छ। सीमित स्रोत साधनका बावजुद पनि बुढीगङ्गा गाउँपालिका टङ्की सिनेवारी 2मा रहेको विराट मेडिकल कलेजले आफूलाई अब्बल प्रमाणित गरेको छ। यो स्थान हासिल गर्न विभिन्न व्यवधान, डर, त्रासलाई आत्मसात गर्दै चुनौतीसँग लड्दै भिड्दै विराटनगरमा पहिलो कोरोना संक्रमितको छुट्टै अस्पताल परीक्षण गर्ने मेसिनको व्यवस्था, फ्रन्टलाइनरको योगदानलाई प्रशंसा गर्ने शब्दहरू त हलुका बन्न जान्छन्। विक्रम सम्मत 2076 साल फागुनको महिना, जुन समयमा महामारीले विश्वलाई यसरी गाँजिरहेको थियो, तर विराट मेडिकल कलेज यो समयमा चुप्प लागेर बसेन। कलेजले प्रारम्भिक अनुसन्धान तथा कोभिड एजुकेसनल समिति गठन गर्यो। जति विश्व महामारीको लपेटामा परिरहेको थियो, मेडिकल कलेजले फागुन अन्तिम सातामा डाक्टर तारा काफ्लेको नेतृत्वमा अस्पतालका कर्मचारीलाई कोरोना सतर्कता तालिम प्रदान गरिरहेको थियो। तालिमपछि स्क्रिनिङको काम सुरु भयो। टोली गठन गरी सेवाग्राहीको ज्वरो, कफ, ट्राभल हिस्ट्रीको जाँच सुरु गर्यो। अभियानको सुरुवातमा 3 स्थानमा हात धुने ठाउँ राख्यो। भित्र जति इन हुन्छ गेटबाट हामीले गेटको साइडमा जुन क्यान्टिनको साइडमा एउटा चारवटा हाम्रो 3टा समथिङ धारा राखिदिएको थियौँ र मास्क लगाएर चाहिँ हामीले एकदम कन्ट्रोल गराएर भित्र इन गराउँथ्यौँ। र बिचमा हाम्रो चाहिँ सिस्टरहरू पनि 2-3 जना बस्नुहुन्थ्यो। उहाँले मेन चाहिँ जुन फिगर चेक त्यो पनि गराएर हामीले चाहिँ इन गराउँथ्यौँ। यो बीचमा पनि सतर्कतासहित सेवा सञ्चालनमा रहिने रहेको थियो। तर नेपाल सरकारले चैत्र 11 गतेको लकडाउन घोषणा गरेसँगै ओपिडी सेवा बन्द भयो। त्यसपछि अस्पतालमा आउने बिरामीलाई इमर्जेन्सी मार्फत सेवा प्रदान गर्न भने विराट मेडिकल कलेजले छोडेन। जब महामारीको पहिलो 2टा केसहरू फ्याट्टफुट्टा आउन थाले भनेपछि लक्षण लिएको बिरामीहरू, ज्वरो, रुगामर्की, खोकी, श्वास प्रश्वासमा समस्या हुने, जुन हेर्दाखेरि सामान्य न्युमोनियाको या भाइरल इन्फेक्सन, इन्फ्लुएन्जाको हुन्छ, सिजनल फ्लू भन्छौँ हामी, त्यो बिरामीमा पनि हामीले चाहिँ अब यो कोरोना भाइरसको इन्फेक्सन हुन सक्छ भन्ने चाहिँ शङ्का गर्न थाल्यौँ। यो भनेको चाहिँ साउन महिनादेखि यतातिर सुरु हुन थाल्यो। यो चाहिँ त्यतिखेर लकडाउन जारी नै थियो र पनि यो केसेसहरू बढ्दै जाँदै थियो। पहिलोचोटि हामीले के निर्णय गर्यौँ भन्दाखेरि हामीले चाहिँ बिरामीलाई चाहिँ फिर्ता पठाउनु हुँदैन। त्यहाँ के भइरहेको थियो भने हरेक हस्पिटलहरू सटडाउन हुन थाले, एकपछि अर्को हस्पिटलहरू बन्द हुन थाले। बन्द भएको क्रममा चाहिँ ती बिरामीहरू कहाँ जाने त? एक हस्पिटलबाट अर्को हस्पिटल जाने क्रम बढ्दै गयो र सबैमा रिफर हुँदै गयो। कि त अब धेरै बिरामीहरूको मृत्यु पनि हुने भन्ने सुनियो, कसैको गम्भीर अवस्थामा घरैमा राख्नुपर्ने अवस्था आयो, डायग्नोसिस नभइकन र उपचार पनि नपाइकन। महिला र पुरुषका लागि छुट्टा छुट्टै कोरोना क्याम्पको समेत स्थापना भयो।
जहाँ विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार 3 अङ्क कम भएका व्यक्तिलाई इमर्जेन्सी पठाउने वा अस्पताल प्रवेशमा रोक लगाएर कोशी अस्पताल, कोभिड-19 उपचार केन्द्र र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान रेफर गर्ने काम गर्यो। त्यतिखेर चाहिँ अब डर लागिरहेको थियो होइन। त्यतिखेर चाहिँ हामीलाई चाहिँ अब हाम्रो मेट्रो म्यामहरूले, हाम्रो सरहरूले चाहिँ साइकोलोजिकल सपोर्टहरू गर्नुभयो। डराउनु पर्दैन, हामीहरूलाई सामानहरू एभाइलेबल गर्छौँ, जस्तै मास्कहरू भयो, क्यापहरू भयो, पिपीहरू अनि N95हरू सबै सप्लाई गरिदिनु भयो। त्यसले गर्दा चाहिँ अलिक सजिलो भयो, हामीलाई त्यस्तो गाह्रो चाहिँ भएन। म्यामहरू सरहरूको सपोर्टले चाहिँ हामीलाई सजिलो भयो काम गर्नमा चाहिँ। जोखिम कम भएका बिरामीको उपचार विराट मेडिकल कलेज आफैले गर्यो। महामारीको त्रासका बीच अस्पतालले इमर्जेन्सी मार्फत बिरामीको सेवा निरन्तर जारी राख्यो। जब हाम्रो लकडाउन भयो, लकडाउन भएसँगै केही समयको लागि ओपिडी बन्द भएको थियो होइन। तर ओपिडी बन्द भए पनि हाम्रो ओपिडीमा दिने सेवा चाहिँ बन्द भएको थिएन। हामीले इमर्जेन्सीको थ्रुबाट होइन जति पनि आउनुहुन्थ्यो पेसेन्टहरू उहाँहरूलाई हामीले सुविधा दिने रहेको थियौँ। सबैलाई अन्यलता थियो, डर थियो। तर हाम्रोमा चाहिँ के थियो भने इमर्जेन्सीको थ्रुबाट होस् 24 घन्टा यहाँ डक्टरहरू आफ्नो त्यो टाइममा लकडाउन भए पनि बस्नु भएको थियो होइन। त्यो हुँदाखेरि चाहिँ हामीले हाम्रो ओपिडी स्टाफहरूलाई चाहिँ रोटेसनमा ड्युटी राखिदिएका थियौँ कि। लकडाउन लम्बितै गरेको अवस्थामा 2077 वैशाख 23बाट पुनः ओपिडी सेवा सुचारू गर्यो। यो पटकको ओपिडी भने विगतको जस्तो सहज थिएन। सुरक्षा सतर्कताका सामग्री सहित चिकित्सक बिरामीको सेवामा निरन्तर लागिरहे। कोरोना संक्रमण बीच ओपिडी सेवा सुरु भएपछि दैनिक 50 भन्दा बढी बिरामी भर्ना गरिएन। इनिसियल डेजमा आउँदाखेरि चाहिँ नि को पोजिटिभ को नेगेटिभ भनेर हामीलाई कहिले केही थाहा भएन। आरडिटी पनि 3 महिनापछि आयो सायद बेसिकली हामीको होइन। इन बिट्विन द्याट टाइम 3 महिना आउँदाखेरि हामीलाई कसैले नलिएको केस हामीले कहिले पनि नै नभनेको हामी जहिले पनि ल्याउँ, प्रिकसन ल्याउँ र प्रिकसनको रूपमा लिँदाखेरि मलाई लाग्दैन त्यति बेला चाहिँ त्यस्तो अहिले जस्तो भए थिएन। हुनसक्छ त्यति बेला एक्सपोजर पनि कम थियो होला, स्प्रेड पनि भएको थिएन होला। जोखिम उच्च रहेकाले बिरामी गुरुवालाई अस्पतालको वार्डमा प्रवेश गर्नबाट रोक लगाइयो भने ओपिडीमा आउने बिरामीलाई फलोअपका लागि नआउन भनी आग्रह गरियो। तर आवश्यक परामर्श सेवा भने अस्पतालले रोकेन, बरु चिकित्सकले टेलिफोन मार्फत बिरामीलाई परेको बेलामा आवश्यक सल्लाह सुझावहरू र परामर्श दिने रहे। सो इन्स्टेड अफ हाम्रो पेसेन्टहरूलाई यहाँ बोलाउनु सट्टामा हामीले फोनबाटै कसरी आफूलाई सेफ राख्नुहुन्छ, के गर्नुहुन्छ, के गर्नुहुन्न, के कुरामा आत्तिनुहुन्छ, आत्तिनु हुँदैन, सोसियल मिडिया फेसबुकमा लेखेको कुराहरू जहिले पनि बिलिभ नगर्ने अथवा एभ्री न्युजलाई एकदमै ब्लाइन्डली ट्रस्ट नगर्ने, अथेन्टिक न्युजलाई मात्रै ट्रस्ट गर्ने। सो धेरै कुराहरू छन् जुन चाहिँ हामीले उहाँहरूलाई सिकाउन खोज्यौँ। यसरी निरन्तर कोरोना संक्रमितको उपचारमा लागिरहेको विराट मेडिकल कलेजले विक्रम सम्मत 2077 साल असार 17 गते अचानकै अमिलो अनुभव बटुल्नु पर्यो। किनकि विराट मेडिकल कलेजका सञ्चालक डाक्टर ज्ञानेन्द्र मानसिंह कार्कीलाई कोरोना पोजिटिभ देखियो। जति बेला म बिमारी भएँ त्यति बेला यति ठुलो अन्यलको वातावरण थियो नेपालमा, पूर्वाञ्चलमा। सायद म पहिलो डाक्टर थिएँ होला जो यति साह्रो बिमारी भएको थियो। डाक्टर कार्कीलाई कोरोना पोजिटिभ देखिएपछि स्थानीय प्रशासनले विराटनगर अस्पताललाई सिलबन्दी गर्यो। आतंकित पार्ने गरी स्थानीय प्रशासनले गरेको सिलबन्दीले स्वास्थ्य कर्मीमा झनै त्रास देखियो। तर यो त्रासले एउटा उत्प्रेरणा थप्यो विराट मेडिकल कलेजलाई। आफ्ना कर्मचारी र स्वास्थ्य कर्मीलाई लक्षित गरी आन्तरिक प्रयोजनका लागि कोरोना अस्पताल निर्माणको प्रक्रिया यहीबाट सुरु भयो विराट मेडिकल कलेजमा। We are in healthcare industry. We serve people. So यदि हामीले गरेन भने कसले गर्ने त? That was important. त्यसपछि अस्पतालले आफ्ना कर्मचारी र स्वास्थ्य कर्मीलाई लक्षित गरेर आन्तरिक प्रयोजनका लागि कोरोना अस्पताल निर्माणको प्रक्रिया सुरु गर्यो। फ्रन्ट लाइनरमा रहेका स्वास्थ्य कर्मीलाई अझ बढी जोखिम रहेकाले साउन 10 गते 40 जना स्वास्थ्य कर्मीको स्वाब सङ्कलन गरी कोरोना जाँच गरायो। इनिसियली कोभिडको PCR को रिपोर्ट आउन पनि निकै टाइम लाग्ने, 2 देखि 3 दिन लाग्ने भएको हुनाले इमर्जेन्सीमा आएको बिरामीहरूले सुरुको दिनमा हामीले चाहिँ
आइसियु अहिले वर्तमान आइसियुमै हामीले 3वटा ब्लक बनाएर चाहिँ हाई रिस्क, लो रिस्क र नो रिस्क जोन छुट्याएका थियौँ र कोभिडको लक्षण देखिएको र कोभिड जस्तै देखिएको बिरामीहरूलाई चाहिँ हाई रिस्कमा राखिने गरिन्थ्यो र त्यहाँबाट पिसिआर पठाउने गरिन्थ्यो। कुनै बिरामीमा पोजिटिभ देखियो भने ती बिरामीहरूलाई कि त विराट मेडिकल कलेजको कोभिड अस्पतालमा त्यहाँ लगिन्थ्यो आइसोलेसन अथवा आइसियुमा, अथवा हामी यहीँ विराट नर्सिङ होममा पनि हामीसँग आइसियु छुट्टै आइसियु हामीले व्यवस्थापन गराएका थियौँ, त्यहाँ सार्ने गरिएको थियो। एकातर्फ कोरोना भाइरसको त्रासका बीच सर्वसाधारणलाई सेवा प्रदान गर्नुपर्ने जिम्मेवारी थियो, अर्कातर्फ कोरोना भाइरससँग बच्नका निमित्त आवश्यक मास्क, ग्लोभ्स जस्ता सामग्रीको अभाव पनि हुन थाल्यो। Production of PPE material in the world was scarce because general population started buying things that hospitals needed. त्यो रिजनले गर्दा नेपालमा neither ability nor availability resource को जुन चाहिन्थ्यो। अत्यावश्यक सामग्रीको अभाव भएपछि अस्पताल आफैले मास्क, अस्थायी पिपिई लगायत सामग्री उत्पादन गरी फ्रन्ट लाइनरलाई उपलब्ध गरायो। सबैसँग जब यो कोरोना पेन्डेमिक भएर सबै देशहरूमा चाहिँ लकडाउन भयो, त्यो बेलामा त हामीले मटेरियल्सहरू मगाउँदाखेरि या पिपी मगाउँदाखेरि पनि आउने टाइमहरू थिएन, तर हामीले पेसेन्टलाई त हेर्न पर्थ्यो। त्यो बेलामा कसरी हामीले अगाडि बढ्ने त भन्ने कुरा गर्दाखेरि हामीले हस्पिटल म्यानेजमेन्टहरूसँग कुरा गर्दाखेरि दे वर भेरी पोजिटिभ। उहाँहरूले आफै जब हामीसँग पिपी कतैबाट पनि आएन, हामीले आफै सिलाएर हालेको थियौँ स्क्रिनिङ एरिया, त्यो एरियाको स्टाफहरूको लागि चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स हामीले बनाएकै पिपी जुन हामीले किनेको थिएनौँ, ह्यान्ड बनाएर हामीले स्टाफहरूलाई पिपी अभाइलेबल गर्न सक्यौँ। विक्रमसम्म 2077 साल श्रावण 21 गते अस्पतालका स्वास्थ्यकर्मी र कर्मचारीलाई लक्षित गरी अनौपचारिक कोभिड-19 अस्पताल सञ्चालनमा ल्यायो। अस्पतालले कोरोनाको जोखिमबाट त्रसित भएका कर्मचारीलाई काम गर्न उत्साहित बनायो। कोरोना संक्रमण समुदाय स्तरमा फैलिएपछि भदौ 4 गतेबाट सर्वसाधारणका लागि कोभिड अस्पताल खुला गरियो। अस्पताल सुरु भएको एक सातापछि प्लाज्मा थेरापी पनि सुरु भयो। समुदाय स्तरमा संक्रमण देखिएकाले सर्वसाधारणका लागि खुला भएको केही दिनमा कोरोना अस्पतालमा बेड अभाव भयो। भदौ 11 गतेबाट प्रदेश 1मा पहिलो पटक कोभिड आइसियु सेवा सुरु भयो। भदौ 15 गतेबाट अस्पतालमा रेमडेसिभिरको सेवा सुरु भयो। गम्भीर प्रकृतिका बिरामीलाई दिइने रेमडेसिभिर उपचारको नेतृत्व डाक्टर रञ्जीव कुमार शाहले गर्नुभयो। जोखिमका बीच पनि स्वास्थ्यकर्मी सेवाग्राहीको सेवामा 24 घण्टा क्रियाशील भइ नै रहे। काम भनेको हाउसकिपिङको जिम्मेवारी भनेको सबैतिर पर्दो रहेछ। धेरै सरसफाइ आउने बित्तिकै नजर सरसफाइमै पर्यो, अनि त्यहाँ नजर गएपछि कतै फोहोर भयो भने अनि अब कोभिडको पेसेन्ट भनेपछि नै धेरै नै अति नै गाह्रो। अस्पतालमा काम गर्ने कर्मचारीका लागि निशुल्क पिसिआरको व्यवस्था गरियो। कोभिड अस्पतालमा काम गर्ने सबै कर्मचारीका लागि खाना बस्नको सुविधाको व्यवस्था पनि गरियो। कर्मचारीका लागि निशुल्क सवारीको व्यवस्था पनि गरेको थियो। संक्रमितलाई बचाउनका लागि हरदम प्रयास गर्दै गर्दा असोज 5 गते कोरोना संक्रमित स्वरस्वता लिम्बुको मृत्यु भयो। लिम्बु विराट मेडिकल अस्पतालमा मृत्यु हुने पहिलो संक्रमित हुन्। नेपालको त्यो एउटा कोरोनाको हिस्ट्रीलाई नै नराम्रो छैन, किनभने आफ्टर द्याट अराउन्ड 1 मन्थमा 40 डेजमा हाम्रो अराउन्ड 25 to 30 पेसेन्ट्स मर्नुभयो। बिकज एभ्री स्टार्टेड कमिङ लेट। तपाईँलाई गाह्रो हुन्छ, साह्रो हुन्छ, अनि मात्र आउन थाल्ने। त्यस्तो स्थितिमा कम्पनीले आर्मी बोलाएर ऱ्यापिङहरू गरिन्थ्यो। स्प्रे बोकेर सँगसँगै गएर उहाँहरूसँग सिक्ने अवसर पाइयो र सिकियो पनि, र जिम्मेवारी एउटा म यतिको गर्न सक्छु भनेर एउटा जिम्मेवारी लिएर अहिलेसम्म गरिराखिएकै छ। संक्रमणको जोखिम बढेपछि असोज 16 गतेबाट पिसिआर ल्याब सञ्चालन सुरु भयो। पिसिआर जाँच शुल्क 2000 तोकियो। स्वाब संकलनका लागि होम सर्भिस सेवा पनि सुरु गरियो। संक्रमणको जोखिमलाई कम गर्न सुरु गरिएको होम सर्भिसबाट 300 जना सर्वसाधारणले लाभ लिए भने ल्याब सुरु भएपछि दैनिक 3 शिफ्टसम्म पिसिआर जाँच भयो। हामीले अब स्वास्थ्य मन्त्रालयसँग समन्वय गर्यौं, टेकु सँग समन्वय गर्यौं र अब एउटा पिसिआर ल्याब स्थापना गर्नको लागि के गर्नुपर्छ भन्ने कुराहरू सबै बुझिसकेपछि हामीले त्यो स्थापनाको लागि अगाडि बढ्यौँ। हामीले सबै क्राइटेरियाहरू मिट गर्ने कुरादेखि लिएर सबै सामानहरू अर्डर गरेर सबै एउटा इन्फ्रास्ट्रक्चर डेभलप गऱ्यौँ। त्यसपछि हाम्रोमा पिसिआर मसिन इन्स्टल भइसकेपछि हामीले गत असोज महिनाको सुरुदेखि हामीले पिसिआर जाँच आफ्नै हस्पिटलमा स्टार्ट गर्यौं। शंकास्पद व्यक्ति जाँचका लागि आउने क्रम बढेका कारण ल्याबमा खटिएका टोलीले आराम गर्न पाउने अवस्थै थिएन।
यो अवधिमा 2 पटक सरकारी टोली अस्पतालको अनुगमनमा पुग्यो। सरकारी अनुगमन टोलीले निजी क्षेत्रबाट भएको प्रयासको प्रशंसा गर्दै अस्पताल प्रशासनलाई धन्यवाद ज्ञापन गर्यो। बिरामीको चाप बढेपछि आइसियु बी नाम दिएर कोभिड आइसियु विस्तार गरियो। त्यसमा सुरुमा 5 बेडको आइसियु थियो र अनि 60 बेडको चाहिँ जेनरल वार्ड र आइसोलेसन हामीले सुरु गरेको थियौँ। विस्तार गरी 12वटा बेड पुर्याइयो। गम्भीर प्रकृतिका बिरामी बढ्न थालेपछि आइसियुमा बेड संख्या 50 पुर्याइयो। कोभिड संक्रमणको उपचारमा सहजताका लागि 2वटा एम्बुलेन्सको व्यवस्था गरियो, जसमा विराटनगर अस्पतालले एउटा एम्बुलेन्स उपलब्ध गरायो। असोज 19 गतेबाट मेडिकल कलेजले कोरोना संक्रमितका लागि डायलिसिस सेवा सुरु गर्यो। डायलिसिस गरिने पहिलो कोरोना संक्रमित रमेश तुलाधर थिए। उनी न्युरो अस्पतालबाट रेफर गरी विराट मेडिकल हस्पिटल पुगेका थिए र सरकारको हकमा उसले कोसिस त गर्यो, तर जति बेला कोरोना सुरु भयो सरकारमा बस्ने कुन चाहिँ मान्छेलाई यसको बारेमा ज्ञान थियो? कसैलाई पनि थिएन, होइन? र खासै उनीहरूले सुझाव सल्लाह त सङ्कलन गरे होला नि, तर प्रोपर वेमा गरे जस्तो मलाई पनि लागेन। प्रयास त भए, तर प्रयासको नतिजा राम्रो चाहिँ नआउनुको पछाडि एउटै कारण के थियो भन्दाखेरि नोबडी वेयर प्रिपेयर, कसैलाई पनि यसको बारेमा ज्ञान थिएन। त्यसले गर्दा म चाहिँ कसैलाई प्रपर दोष देखाउने भन्दा पनि अबको लेसन के सिक्ने हामीले त्यो इम्पोर्टेन्ट छ। कोरोना महामारीको अवधिमा विराट मेडिकल कलेजले आफ्नो जिम्मेवारी पूरा गरेको छ। यो अवधिमा 500 कोरोना संक्रमितको सफल उपचार गरेको छ विराट मेडिकल कलेज टिचिङ हस्पिटलले। आज हामी प्रसन्न छौँ। प्रसन्न केमा छौँ भन्दाखेरि यति छोटो समयमा हामीले लिएको एउटा निर्णयले धेरै बिमारीहरूलाई मृत्युको मुखबाट बचाउन हामी सक्षम भयौँ। कोरोना महामारीको सुरुवाती अवस्थामा सरकारले निशुल्क उपचार गर्ने व्यवस्था गरेको थियो, तर सरकारले हात उठाएपछि कलेज स्वयंले सेवाग्राहीका लागि शुल्क निर्धारण गर्यो। सरकारको अहिलेको पनि व्यवहार प्राइभेट सेक्टरको सहकार्य भन्दा पनि प्राइभेट सेक्टरलाई अलिकति सौतिने व्यवहार गर्ने बानी छ क्या त जहिले पनि। यो चाहिँ म खुलेर भन्छु यसमा। र जस्तो हामीले कोभिडको हस्पिटल गऱ्यौँ, सरकारले अलिकति त हामीलाई सहयोग गर्नुपर्ने हो, अलिकति हामीलाई चाहिँ नि हाम्रो मोराललाई बुस्टअप गर्नुपर्ने हो, हाम्रो स्वास्थ्यकर्मीहरूलाई चाहिँ नि अलिकति भनी प्रोत्साहन गर्नुपर्ने हो। यो मामलामा 0। सार्वजनिक रूपमा उपचार शुल्क महँगो भएको गुनासो पनि आयो। कोरोना संक्रमितको उपचारमा खटिने स्वास्थ्यकर्मी, उपकरण र अस्पतालले गर्ने खर्चका कारण उपचार शुल्क केही महँगो जस्तो देखिए तापनि अस्पतालले आफ्नो सेवामा परोपकारको भावना सहित लागि परेको प्रष्ट रूपमा महसुस गर्न सकिन्छ। कोरोना कालमा विराट मेडिकल कलेजमा उपचारका लागि अथक प्रयासका बावजुद गम्भीर अवस्थामा भर्ना भएका 50 जनाको दुःखद निधन भए तापनि कुशल व्यवस्थापन र फ्रन्ट लाइनरको आत्मविश्वासका कारण 530 जना कोरोनाका गम्भीर बिरामीले नयाँ जीवन प्राप्त गरेको हामीले प्रष्ट देखेका छौँ। विश्वमा आएको नौलो किसिमको महामारीबाट मानव जीवन जोगाउन निकै चुनौतीपूर्ण थियो। समाज र समुदायसँग सहकार्यका कारण विराट मेडिकल कलेज जीवन रक्षाको अभियानमा सफल रहेको छ। महामारी नियन्त्रणका लागि आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका खेलेको विराट मेडिकल कलेज भोलिको दिनमा आउन सक्ने सम्भावित जोखिम र महामारीसँग जुझ्न कतापि पनि पछि हट्ने छैन, हमेसा अगाडि तत्परताका साथ लागिरहनेछ।